मंदार माला कुलितालकाये कपाल माला कितशेखराय दिव्यांबराय च दिगंबराय नमः शिवाय च नमः शिवाय। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा आज पनि कार्यक्रम ओमकार ध्वनि लिएर यहाँ माझ उपस्थित भएको छु। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँ भएका धार्मिक कार्यक्रमहरूलाई त्यस क्षेत्रका अत्यन्त महत्वपूर्ण धार्मिक तीर्थस्थलहरूलाई हामी निरन्तर रूपमा ओमकार ध्वनि बनाउँदै यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौं। आउनुहोस् लागौं आजको यो प्रस्तुतितर्फ। नववर्ष 2070 सालको शुरूआत सँगसँगै देशका विभिन्न क्षेत्रहरूमा विभिन्न यज्ञादिहरू हुने क्रम जारी छ। धर्म, अध्यात्म, विज्ञान अनि हाम्रा विभिन्न संस्कृतिहरूलाई उजागर गर्न देशवासीहरू लागि परेका छन्। प्राचीन कालदेखि नै घनीभूत रहेको हाम्रो धर्म संस्कृतिलाई अघि बढाउँदै सबैमा ज्ञान गुणका कुराहरू छर्न अनि मानव जीवनलाई धन्य बनाउन यस्ता विभिन्न खालका धार्मिक क्रियाकलापहरू हिजो आज बढ़िरहेको पाइन्छ। देशका यिनै विभिन्न क्षेत्रहरूमा भइरहेका यस्ता धार्मिक गतिविधिहरूमा यही वैशाख 18 गते वृहत कलश शोभायात्राको साथमा सातो बाटो क्षेत्रमा एउटा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको शुरूआत गरिएको छ। समस्त पितृहरूको उद्धारको कामना गर्दै तथा समुन्नत राष्ट्रको कामना गर्दै उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको हो। हाम्रो यसै कार्यक्रम ओमकार ध्वनिका मातृशक्तिहरूको वृहत सहभागितामा उक्त कार्यक्रम शुरूआत गर्न लागिएको हो। हाम्रो यसै कार्यक्रम ओमकार ध्वनिका आजीवन सदस्य तथा अन्य विभिन्न भक्तजनहरूको सहभागितामा सातोबाटो क्षेत्रबाट शुरू भएको कलश यात्रा ललितपुर महालक्ष्मी स्थान परिक्रमा गर्दै सातोबाटो नजिकै रहेको सप्तेश्वर महादेव मन्दिरको दर्शन गरी साउनेमोलमा स्थापना गरिएका विभिन्न भगवानहरूको दर्शन गर्दै वृहत कलश शोभायात्रा कार्यक्रम स्थलमा पुगी प्रतिष्ठापन गरिएको थियो। बालक, वृद्ध, युवा, युवती सबैजनाको उत्तिकै सहभागिता रहेको उक्त कलश शोभायात्रामा हाम्रो यस कार्यक्रम ओमका ध्वनिका आजीवन सदस्य तथा अन्य भक्तजनहरूको विशेष उपस्थिति रहेको थियो।
समस्त पितृहरूको उद्धार तथा समुन्नत समाजको विकास गर्न अनि सबै माझ धार्मिक अनि आध्यात्मिक ज्ञान गुणका कुराहरू फैलाउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। यही वैशाख 18 गतेदेखि शुरू भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 7 दिनसम्म सञ्चालनमा रहनेछ। श्रीमद् भागवतमा आधारित विभिन्न ज्ञान गुणका कुराहरू सबै माझ फैलाउन युवा पण्डित कुबेर सुवेदीज्यूले सबै माझ उक्त ज्ञान गुणका कुराहरू फैलाउन भागवतका अमृतमय वाणीहरू वाचन कार्य गर्दै हुनुहुन्छ। ओमकार ध्वनि कार्यक्रमको विशेष सांगीतिक प्रस्तुति रहने उक्त कार्यक्रममा भगवान भक्तिका विभिन्न लीलामय प्रस्तुतिहरू पनि गरिने भएको छ। निरन्तर रूपमा 7 दिनसम्म सञ्चालनमा रहने उक्त कार्यक्रममा हाम्रो यसै कार्यक्रम ओमकार ध्वनिका आजीवन सदस्य तथा उक्त साडोबाटो क्षेत्रका भक्तजनहरूले आम जनमानसहरूलाई उक्त धार्मिक कार्यमा सहभागी भई धार्मिक आध्यात्मिक ज्ञान गुणका कुराहरू श्रवण गर्न सबैलाई हार्दिक आमन्त्रण गरेको छ। यसरी हाम्रो वैदिक सनातनी धर्मभित्र पर्ने विभिन्न प्राचीनतम पुराणहरू लगाई पितृ उद्धार तथा समुन्नत राष्ट्रको निर्माण गर्नको लागि ओमकार ध्वनि कार्यक्रमका आजीवन सदस्यहरूको सक्रिय सहभागितामा शुरू भएको उक्त धार्मिक कार्यक्रममा सहभागी भई आध्यात्मिक ज्ञान बढाउन हाम्रो यसै कार्यक्रम ओमकार ध्वनि सबै माझ हार्दिक आमन्त्रण पनि गर्दछ। यसरी यही वैशाख 18 गते वृहत कलश शोभायात्रामा भएका विभिन्न धार्मिक गतिविधिहरू हाम्रो यस कार्यक्रम ओमकार ध्वनिमा जस्ताको तस्तै। यो पनि हरिको, यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरियो देशमा विद्यमान रहेका विभिन्न धर्म संस्कृति हाम्रो परम्परा रीतिरिवाज अनि हाम्रा ऐतिहासिक अनि प्राचीनतम तीर्थस्थलहरूलाई सदैव सबै माझ जानकारी गराई उक्त क्षेत्रको पुनस्थापना उक्त क्षेत्रको जगेर्ना उक्त क्षेत्रको संरक्षण सम्वर्धन तथा प्रवर्धन गर्न सधैँ अघि बढ़िरहेको यस कार्यक्रम ओमकार ध्वनिलाई धन्यवाद दिँदै यसै कार्यक्रमका आजीवन सदस्यहरू आफ्नो खुशीलाई यसरी रमाउँदै व्यक्त गर्नुहुन्छ। यसरी हिजो आज हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज बिर्सदै गएका आम मानवहरूलाई विभिन्न ज्ञान गुणका कुराहरू सिकाउन शुरू गरेको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ एउटा सराहनीय विषय बनेको छ।
ललितपुर जिल्लाको सातडोबाटो क्षेत्रमा शुरू भएको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा पाल्नु भई हाम्रो धर्म संस्कृति अनि हाम्रो रीतिरिवाजलाई सदैव थाती राख्न अनि हाम्रा पुराणहरूले हाम्रो जीवनलाई जिउन सिकाएका विभिन्न ज्ञान गुणका कुराहरूलाई श्रवण गरौं। जय ओमकार। बनाइयो घर जस्तो भकारी राख्छ, बनाइयो घर जस्तो भकारी राख्छ, चलाउँदै छु ओमकार ध्वनि कतै कतै भेट्न सक्दिन म त बसिन यो दुखी बनाइयो घर जस्तो भकारी राख्छ, चलाउँदैछु ओमकार ध्वनि कतै कतै भेट्न सक्दिन यो दुखी ध्वनि हाम्रो देश नेपाल परापूर्व कालदेखि नै देवताहरूको बास रहेको तथा विभिन्न ऋषि महर्षिहरूले तपस्या गरेर सिद्धता प्राप्त गरेको देवभूमिको रूपमा प्रचलित छ। विश्वका विभिन्न राष्ट्रहरूमध्ये नेपालको यस्तै अनन्य धार्मिक महत्व, धार्मिक तीर्थस्थलहरू र यहाँका धर्म संस्कृति अनि कला संस्कृतिले गर्दा नै विश्वमाझ अन्य देशहरूभन्दा उच्च स्थानमा गौरवशाली देशको रूपमा आफ्नो परिचय छर्न सफल भइरहेको छ। हाम्रो देश नेपालको यो परिचयलाई अझ उच्च बनाउनको निमित्त हामी तमाम नेपालीहरूले यहाँका धार्मिक तीर्थस्थलहरू, यहाँका धार्मिक कुराकानीहरू र यहाँका धार्मिक महत्व बोकेका गतिविधिहरूलाई अझ प्रचार प्रसार गरी त्यसको अध्ययन गरेर जन जनमाझ पुर्याउन सक्यौं यदि भने तब मात्र यो गौरवलाई सदा सर्वदा बचाइ राख्न सकिनेछ। यिनै भावनाको साथमा हिजो आज नेपालका विभिन्न धार्मिक संघ संस्था तथा व्यक्तिहरूले अध्ययन अनुसन्धान गरी यसलाई जोगाउने अभियान शुरूआत गरेका छन्। यसै क्रममा हाम्रो ओमकार ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका धार्मिक गतिविधिहरू, विभिन्न संघ संस्थाहरूले सञ्चालन गरिरहेका धार्मिक कार्यक्रमहरूलाई निरन्तर रूपमा ओमकार ध्वनि बनाउँदै आइरहेका छौं। 2070 सालको शुरूआत सँगसँगै हाम्रो ओमकार ध्वनि युनिट वैशाख 6 गते रामनवमीको अवसर पारेर पूर्वाञ्चल क्षेत्र मोरङ जिल्लाको इन्द्रपुर गाविस विराट चोक पुगेको थियो। ओमकार ध्वनि युनिट मोरङ जिल्लाको इन्द्रपुर गाविस विराट चोकमा अवस्थित श्री हरि टुर्स एण्ड ट्राभल्स भन्ने संस्थाको निमन्त्रणामा यहाँबाट त्यस क्षेत्रमा सञ्चालन भएको धार्मिक कार्यक्रममा सहभागी हुन पुगेका थियौं। अन्तर्राष्ट्रिय विमानस्थलबाट विराटनगर विमानस्थल हुँदै इटहरी बजार भन्दा पूर्वतर्फ करिब 10 किलोमिटरमा पर्ने विराट चोक जुन इन्द्रपुर गाविस मोरङ जिल्लामा पर्दछ त्यस क्षेत्रमा सञ्चालन भएको धार्मिक कार्यक्रममा ओमकार ध्वनि युनिट सहभागिता जनाउन त्यहाँ पुगेको थियो। एकातर्फ धार्मिक अनि आध्यात्मिक कार्यक्रममा सहभागी हुन तथा अर्कोतर्फ पूर्वाञ्चल क्षेत्रमा हुने धार्मिक गतिविधिहरूलाई ओमकार ध्वनि बनाउने उद्देश्यले हामी उक्त स्थानमा पुगेका थियौं। ओमकार ध्वनि अभियानले सञ्चालन गरे जस्तै श्री हरि ट्राभल्स एण्ड टुरले नेपाल लगायत विश्वका विभिन्न क्षेत्रमा भएका धार्मिक अनि आध्यात्मिक तीर्थस्थलहरूको अध्ययन गर्ने र त्यसको महत्व अझ जन जनमा पुर्याउनुको निमित्त विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको रहेछ।
उक्त संस्थाले नेपालका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यज्यूको मुखार विन्दबाट राम नवमीको अवसर पारेर विराटचोक क्षेत्रका समस्त भक्त सज्जन वृन्दहरूलाई धार्मिक भावना अनि ज्ञान प्रवाह गर्नको निमित्त उक्त कार्यक्रम सञ्चालन गरेको हो। साथसाथै त्यस क्षेत्रमा बसोबास गर्ने बुद्धिजीवी व्यक्तित्वहरूको भनाई तथा जिल्लाका प्रमुख व्यक्तित्वहरूका भनाईहरूबाट समाज अनि राष्ट्र निर्माणको लागि कस्ता प्रयासहरू धार्मिक हिसाबले अगाडि बढाउन सकिन्छ भन्ने जस्ता विचारहरू उक्त कार्यक्रममा प्रस्तुत भएका थिए। विराट चोकमा वैशाख 6 गते राम नवमी पर्वको अवसर पारेर दिउँसो 1 बजेबाट सुरु भएको उक्त कार्यक्रममा सर्वप्रथम औपचारिक ढंगबाट कार्यक्रम सुरु भएको थियो। कार्यक्रमको शुरूआत सँगसँगै कार्यक्रमको सभापतित्व श्रीहरि टुर्स एण्ड ट्राभल्सका प्रबन्ध निर्देशक वासुदेव अधिकारीज्यूले सभापतिको आसन ग्रहण गर्नुभएको थियो। त्यस्तै गरी कार्यक्रममा कार्यक्रम व्यवस्थापकको रूपमा सह संयोजक यादव अधिकारीज्यूले आसन ग्रहण गर्नुभएको थियो। त्यस्तै गरी प्रमुख आतिथ्यता ग्रहण गर्न चतरा धामबाट नेपालका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यज्यू पुग्नु भएको थियो। जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सह प्रमुख जिल्ला अधिकारी साथसाथै विभिन्न राजनीतिज्ञ व्यक्तित्वहरू समाजसेवी व्यक्तित्वहरू वृद्ध बुद्धिजीवी व्यक्तित्वहरू लगायत धर्म अनुरागी व्यक्तित्वहरूको उपस्थितिमा उक्त कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको अवसरमा पानसमा दीप प्रज्वलन गर्नुहुँदै अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्यज्यूले कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नुभएको थियो। नेपाल परम्परादेखि नै धर्म संस्कृति अनि धार्मिक तीर्थस्थलहरूले भरिपूर्ण देश हो। यस देशका धार्मिक तीर्थमय क्षेत्रहरूलाई श्रीहरि टुर्स एण्ड ट्राभल्सले विश्वमाझ पुर्याउन तथा जन जन बीचमा ती क्षेत्रहरूको अध्ययन अनुसन्धान गर्ने प्रयासमा श्रीहरि टुर्स एण्ड ट्राभल्स संस्थाले राम्रो भूमिका खेल्न सकोस् भन्ने शुभकामना कार्यक्रममा बोल्नुहुने वक्ताहरूले व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी कार्यक्रमको अवसरमा उपस्थित हुनुभएका बुद्धिजीवी तथा सहभागी व्यक्तित्वहरूले आफ्ना भनाईहरू शुभकामना अनि भजन सन्ध्यामा सहभागी हुनुभएको थियो। यो वर्ष शान्तिले खाओस्, देशमा पनि संविधान बनोस्, समग्र नेपालीहरूले आफ्नो अधिकारको प्रत्यायोजन गर्न सकुन् भन्ने पनि शुभकामना। श्रीहरि टुर्स एण्ड ट्राभल्स संस्थाले समस्त नेपालीहरूलाई तीर्थयात्राको क्रममा अनि तीर्थ गर्ने क्रममा सेवा प्रदान गरोस् भन्दै आफ्ना भनाईहरू नयाँ वर्षको अवसर तथा रामनवमीको अवसरमा सबैलाई प्रवाह गर्दै कार्यक्रममा वक्ताहरूले आफ्ना भनाई यसरी व्यक्त गर्नुभएको थियो। हामीलाई हाम्रो भारतवर्ष लगायत हाम्रा नेपालका अनन्त तीर्थहरूको पनि भ्रमण दर्शन विविध किसिमका ज्ञानवर्धक रचनात्मक कार्यक्रमहरूलाई सहयात्रीको रूपमा सहयोग गर्दै अझ यो इन्द्रपुरलाई साँच्ची नै भारत दर्शनको एउटा प्रेरणा मिलाउनेछ भन्ने शुभकामना सहित हामीले स्वागत दिएका छौँ, अभिवादन गरेका छौँ। श्रीहरि ट्राभल्स एण्ड टुर्सले कार्यक्रम आयोजना गरेर समाजलाई समुन्नत बनाउन तथा समाजमा आध्यात्मिक ज्ञानको विकास गर्न कार्यक्रम आयोजना गरिएको हो भनेर कार्यक्रममाथि प्रकाश पार्दै सभापतिज्यूले आफ्ना भनाई यसरी राख्नु भएको थियो। एउटा बृहत सामाजिक कार्य गरेर समाजमा यसको पहिचान अनि त्यही समाजलाई नयाँ प्रस्तुतिहरू, नयाँ आनन्दहरू र यो रामनवमी जस्तो पावन अवसर र नयाँ वर्ष जस्तो शुभ अवसरमा केही आनन्द दिन सकिन्छ भन्ने जमर्को गरेर यो सम्पूर्ण कार्यहरू भइरहेको छ।
नेपालको पूर्वाञ्चल क्षेत्र मोरङ जिल्लाको विराट चोकमा सञ्चालन भइरहेको श्री हरि ट्राभल्स एण्ड टुर्स नामक संस्थाले ओमकार ध्वनि कार्यक्रमसँग सहकार्य गरेर देशका विभिन्न धार्मिक तीर्थमय क्षेत्रहरूलाई जनजनमा पुर्याई त्यस क्षेत्रको महत्व अगाडि बढाउन सहकार्य गर्ने समेत कार्यक्रममा कार्यक्रमका सभापति ज्यूले जानकारी गराउनु भएको थियो। यस कार्यक्रमलाई इन्द्रपुरको बनाइदिएर यसलाई एउटा नेपाल अधिराज्यपति चिनाइदिनुको निमित्त यो इन्द्रपुरलाई श्रीहरिले गरेको कार्यक्रम इन्द्रपुरको पहिचान पनि हो भन्ने मनमा संकल्प गर्दै यहाँ हामीले नेपाल टेलिभिजनलाई हिँडाएका छौँ। पक्कै पनि पूर्वाञ्चल क्षेत्रका धार्मिक तीर्थमय क्षेत्रहरूको प्रयास र त्यस क्षेत्रको प्रचार प्रसारको लागि ओमकार ध्वनि कार्यक्रमलाई पक्कै पनि आयोजक संस्थाले सहयोग गर्नेछ। यस्तो महान कार्यक्रम आयोजना गरेर जनमानसलाई समेत ज्ञानको विकास गर्नको निमित्त जगतगुरु बालसन्त मोहन शरण देवाचार्यज्यूलाई उपस्थित गराएर ज्ञानको प्रवाह समेत उक्त संस्थाले विराट चोकमा भव्य रूपमा कार्यक्रम गरेको छ। साँच्चै नै नेपालमा सञ्चालित विभिन्न संघ संस्थाहरूमध्ये श्रीहरि टुर्स एण्ड ट्राभल्सले व्यक्तिगत कार्यमा समाजलाई जोडेर समाजका व्यक्तिहरूलाई समेत धार्मिक आस्थाका कुराहरू जोड्दै ज्ञानको विकास गर्ने कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। हाम्रो देश नेपालमा सञ्चालित विभिन्न संघ संस्थाहरूले यसै गरी जनमानस अनि जनजनमा धार्मिक अनि आध्यात्मिक भावनाहरूलाई प्रवाह गर्ने हो यदि भने हाम्रो धर्म संस्कृति परम्परा र हाम्रा तीर्थमय क्षेत्रहरूको विकास गर्नको निमित्त कुनै पनि अप्ठ्यारो पर्ने छैन। त्यसैले आउनुहोस् तपाईँ हामी अनि सबै व्यक्तिहरू मिलेर आफ्नो राष्ट्रका यस्ता अनन्य निधिहरूको प्रचार प्रसार गर्ने अभियान धर्म संस्कृति अनि आध्यात्मिक भाव जोगाउनुको निमित्त गर्ने प्रयासमा हातेमालो गरौं। श्रीहरि टुर्स एण्ड ट्राभल्सले आयोजना गरेका विविध धार्मिक गतिविधिहरूलाई ओमकार ध्वनि कार्यक्रमको आउँदो श्रृंखलामा समेत जोड्नेछौ। श्रीहरि ट्राभल्स एण्ड टुर्सको साथमा नेपालका पूर्वाञ्चल क्षेत्रको धार्मिक यात्रा निरन्तर ओमकार ध्वनि युनिटसँग हामी गर्नेछौ। जय ओमकार। त्यस क्षेत्रका विविध धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई आजको ओमकार ध्वनि बनाएर यहाँहरू माझ पस्केका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको आशा गरेको छु र शुभेन्द्र यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाको साथमा ओमकार ध्वनि कार्यक्रमलाई तपाईँको आफ्नै आवाजमा अनि तपाईँको आफ्नै ओमकार ध्वनि बनाउँदै जानेछौ। यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक कार्यक्रमहरू हुँदैछन्, धार्मिक गतिविधिहरू भइरहेका छन् र धार्मिक महत्वपूर्ण तीर्थस्थलहरू छन् जो ओझेलमा परेका छन् यदि भने ओमकार ध्वनि कार्यक्रमलाई यहाँहरूले सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रमा आएर ती धार्मिक गतिविधिहरूलाई ती धार्मिक प्रस्तुतिहरूलाई निरन्तर रूपमा ओमकार ध्वनि तपाईँकै आवाजमा बनाउँदै जानेछौ। दर्शकवृन्द, धर्म अनि अध्यात्म सम्बन्धी थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले विदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै आध्यात्मिक अनि जानकारीमूलक धार्मिक प्रस्तुतिहरू लिएर यहाँहरूमाझ पुनः आउँदो श्रृंखलामा भेट्ने वाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट तमाम प्राविधिक साथीहरूको साथमा म कार्यक्रम सञ्चालक पनि विदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय होस्। Thank you.